मैले पैसा पाएँ नि त्यही भएर भागेको होइन मजाक. अब एक महिना निरन्तर एक महिना यहाँ धर्ना बस्दाखेरि अलिकति स्वास्थ्यलाई पनि खराब भयो होइन होइन गृहमन्त्रीले त उहाँ त 10 दिनकै हामी धर्नामा बसेको 10 दिनको दिनमै आउनु भएको हो नि. उहाँले अब किन राख्नुभएको सरकारीमा पैसा, किन राख्नुभएको सरकारीमा पैसा? थाहा हुँदा हुँदा तपाईँले राख्ने होइन. आधी बेली आओस्, हुरी बतास आए, हामीलाई उडाएर लैजाऊ, यहीँ गाडीले खिचोस्, हामीलाई यहाँ गुन्डा लाएर मारोस्, हाम्रो यो आन्दोलन चाहिँ हट्ने छैन. अब झन् एकदम सशस्त्र पर्सि बुधबार चाहिँ हाम्रो एकदम विशालबाट काठमाडौँ बाहिरबाट पनि आउँछ. काठमाडौँ बाहिरबाट धेरै फसेकोहरू छ होइन, यहाँ रोडमा नआएको मात्रै हो. यहीँ पनि हामीले कतिजनाको पोस्टर यहीँ ताजा छ. अब उहाँ पोखराको मेयरको पनि भागेको हामीले यहीँ. म त पाएँ भने त तिनीहरूलाई भेटेँ भने चाहिँ मैले म आफै पनि मर्थेँ होला, तिनीहरूलाई पनि मारिदिन्थेँ होला. त्यतिसम्म पनि त्यो सहकारी बाहेक राज्यपट्टिलाई पनि म त्यस्तै भन्छु कि तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया. भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला. तपाईँ त लामो समयदेखि सहकारी आन्दोलनबाट भागे भाग्नुभयो भन्ने कुरा हल्ला चला छ नि, के हो खास? मैले पैसा पाएँ नि त्यही भएर भागेको होइन मजाक. अब एक महिना निरन्तर एक महिना यहाँ धर्ना बस्दाखेरि अलिकति स्वास्थ्यलाई पनि खराब भयो होइन, त्यही भएर एक हप्ता मैले ब्रेक लिएको. हिजोबाट फेरि कन्टिन्यू आइरहेको छ. के हुँदैछ वास्तव सहकारी आन्दोलन, अलिकति बताइदिनुहोस् त. सहकारी आन्दोलन केही भएको छैन. यहाँ आउने हो, नाराबाजी गर्ने हो, भयभरको नेताहरूलाई गाली गर्ने हो, बेलुका घर जाने हो, भाषा खाने हो, सुत्ने हो, फेरि यहाँ आउने हो, आन्दोलन गर्ने हो, त्यही भइरहेछ. अहिलेसम्म केही पनि पहल भएको छैन. नतिजा रिजल्ट निस्केला जस्तो छ कि छैन? छैन छैन, केही पनि भएको छैन यहाँ कुनै पनि. अब हिजो हाम्रो नारायण काजी श्रेष्ठजी आउनुभयो यहीँ, मिटर ब्याजीहरूको गृहमन्त्री नारायण काजी श्रेष्ठजी आउनुभएको थियो यहाँ. मिटर ब्याजीहरूको यहीँ बसेर उहाँले बस्नुभयो होला लगभग आधा घन्टा कति घन्टा यहाँ बसेर उहाँहरूको वार्ता सुनेर उहाँलाई आफ्नै गाडीमा हालेर लैजानु भयो भन्ने कुरा नि सुनेको थियो हामीले होइन. लगेर उहाँ वार्तासार्ता मिलेर अब आज यी मिटर ब्याजीहरू यहाँबाट हटिसक्यो. अनि हामी चाहिँ यहाँ आज कति 36 दिन भइसक्यो यहाँ माइतीघर मण्डलामा बसिरहेको. हाम्रो अहिलेसम्म कुनै सुनवाई भएको छैन. तपाईँको मागले सम्बोधन भएन, गृहमन्त्रीबाट पनि सम्बोधन भएन? छैन, गृहमन्त्रीले त उहाँ त 10 दिनकै हामी धर्नामा बसेको 10 दिनको दिनमै आउनु भएको हो नि. उहाँले अब किन राख्नुभएको सहकारीमा पैसा, किन राख्नुभएको सहकारीमा पैसा? थाहा हुँदा हुँदा तपाईँले राख्ने भनेर हामीलाई उल्टो उहाँले ज्ञान दिएर जानुभयो. उहाँले हामीलाई ज्ञान दिएर जानुभयो. अनि दुई चार कुरा बोलिदिनु न त गृहमन्त्रीज्यू भन्दाखेरि म अरूको कार्यक्रममा आएको कहाँ बोल्न मिल्छ? होमवर्क गरेर आउनुपर्छ, तपाईँहरूको कार्यक्रममा प्रिपेयर गरेर आउनुपर्छ, त्यसै बोल्न मिल्दैन नि भन्नुभयो. अब एक महिना भइसक्यो, होमवर्क सिद्धिसक्यो होला, यतिखेर त पास भएर रिजल्ट लिएर अब पास भएर सर्टिफिकेट लिने बेला भइसक्यो त खै त हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठजी आउनुभएको. अनि यहाँ हाम्रो मधेसीबाट चाहिँ यहाँ हाम्रो मिटर बाजेहरूको चाहिँ तुरुन्तै बोलाउने बित्तिकै उहाँ आएर यहाँ सबै कुरा गरेर जानुभयो. हामीलाई त यहाँ हेरे हामी त टुवा परेर हेरेर बसिरहे. हिजो मिटर ब्याजको कुरालाई चाहिँ उहाँले सम्बोधन गर्ने, सहकारीहरूको सहकारी पीडितको आवाजलाई चाहिँ सम्बोधन नगरेको कारण चाहिँ के होला, खास के लाग्छ यहाँलाई? अब कारण चाहिँ यस्तो हुँदो रहेछ, अब जति पनि यो सहकारीको पैसा जति चाहिँ 12% कति पर्सेन्ट चाहिँ हाम्रो सरकारहरूको ढुकुटीमा नि गएको छ, त्यही कारणले अब बाँडथाँड गर्नु पऱ्यो, भाग त लाउनु पऱ्यो नि त. एउटै घरमा तरकारी अलिकति पकायो भने त परिवारलाई बाँडेर खानुपर्छ. यो सहकारीको पनि त्यस्तै भएको छ कि, सहकारी पनि त्यस्तै भएको छ. आधी पैसा चाहिँ हाम्रो सरकारले नि खाइरहेको छ, त्यही भएर यो समात्नलाई चाहिँ आनाकानी गरेर चाहिँ हामी ढिला भइरहेको छ जस्तो लाग्छ. तपाईँहरूको आन्दोलनले कस्तो मोड लिएला, कस्तो रूप लिएला? तपाईँहरू हिजोको दिनमा त पानी पर्ने बर्खा सरकारको अवस्था थिएन होइन, अब बिस्तारै बर्खा लाग्दैछ, भेलबाडी बग्दैछ. अब तपाईँहरूको आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ या यहीँबाट सकिन्छ? होइन, आधी बेली आओस्, हुरी बतास आए, हामीलाई उडाएर लैजाऊ, यहीँ गाडीले खिचोस्, हामीलाई यहाँ गुन्डा लाएर मारोस्, हाम्रो यो आन्दोलन चाहिँ हट्ने छैन. अब झन् एकदम सशस्त्र पर्सि बुधबार चाहिँ हाम्रो एकदम विशाल हाम्रो यो सहकारी पीडितहरूको चाहिँ हाम्रो यो एकदम ठुलो ऱ्याली हामीले यहाँ निकाल्दैछु. पर्सि बुधबार चाहिँ सहकारीहरूको चाहिँ सबै आन्दोलन एकदमै ठुलो 50,000 पीडितहरू चाहिँ यहाँ आउँदैछ. हिजो चाहिँ हामीले माइकिङ गरेर गाडीमा माइकिङ गरेर हामीले देशभरि काठमाडौँ अधिराज्यभरि सबै माइकिङ गरेर हामीले हिँडेको छु. तर पर्सि बुधबार चाहिँ सबैजना सहकारी पीडितहरू चाहिँ आइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु. अनि आज त तपाईँ एक्लै देखिनुहुन्छ, तपाईँको साथीहरू पनि देखिएन, साथीहरू कतै हुनुहुन्छ या तपाईँ एक्लै नै हो आजको नेतृत्व गर्ने? आज चाहिँ यस्तो भयो, हामीलाई चाहिँ उहाँ के भन्छ सहकारी विभागमा बानी शर्मा बोलाएको भएर चाहिँ सबैजना त्यता गएको छ आज.
अहिले भर्खर 4 बजे त्यहाँ बोलाएको भएर त्यहाँ गएको छ। आउँछ आउँछ राति पनि बस्नु, राति यही हाम्रो 24 घन्टा यही हो हाम्रो। के भन्न चाहनुहुन्छ त, अहिलेसम्म पनि माग सम्बोधन भएको छैन, 2 महिना हुन लागिसक्यो होइन, तपाईँ त नरम भइसक्नु भएछ होइन, तपाईँको जुन जोस जाँगर आक्रोश बिस्तारै बिस्तारै सेलाउँदै गयो, सेलाउँदै गएको भन्छन् साथीहरू, तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन म सेलाएको होइन, मलाई चाहिँ अलिकति सन्चो नभएर होइन, सन्चो नभएर हो, तर हिजोबाट चाहिँ म कन्टिन्यू आइरहेको छु होइन, म आइरहन्छु, तर म चाहिँ हट्दिनँ। मेरो यो दुःख गरेर कमाएको पैसा गुमाएको छु मैले होइन, म चाहिँ हट्दिनँ, जे गर्नुपर्छ म यहीँबाट गर्छु। अब पर्सि भोलि एक दिन छ हाम्रो ट्याम्प, पर्सि हेरौँ, पर्सि हाम्रो ठुलो विशाल सहकारी पीडितहरूको चाहिँ यहाँ जुलुस हुँदैछ, शान्तिपूर्ण जुलुस हामी गर्ने भन्ने सोचिरहेको छ हामीले। सुरुको दिन तपाईँहरूको नेतृत्व जसले गर्नुभएको थियो नि महासङ्घ बनाएर, उहाँ नेता चाहिँ अचेल आउनुहुन्न हो भन्नु, नेतृत्व गर्ने एकजना महिला दिदी हुनुहुन्थ्यो नि, आउनुहुन्छ सुन्ता दिदी यहाँ पछाडि हुनुहुन्छ, देउरालीबाट सुन्ता दिदीको कुरा गर्नु भएको होला, उहाँ पछाडि यही हुनुहुन्छ, आइरहनु भएको छ, उहाँ पनि हामीसँगै बस्नुहुन्छ, पीडितै हो उहाँ पनि। अहिले तपाईँहरू कतिवटा सहकारी हुनुहुन्छ लगभग? अहिले 55 भइसक्यो हजुर, 7 सुरु गरेको अहिले 55 भयो। अबको आन्दोलन चाहिँ झन् चर्किन्छ, पर्सिबाट झन् चर्किन्छ, पर्सिबाट चाहिँ हाम्रो 50 अब त्यो दिनमा हामीले गरेर पनि बिहान 12 हाम्रो ऱ्याली हुन्छ, 12 हाम्रो ऱ्यालीमा पनि हाम्रो कुनै सुनवान भएन भने त्यसको भोलिपल्ट के हुन्छ? यहाँ कोही झुन्डेर मर्ने पनि अवस्था यहाँ भइसकेको छ होइन, झुन्डेर मर्ने प्याटर्न सर्केर मर्ने चाहिँ यहाँ अस्ति पनि भइसकेको थियो, हामीलाई यहाँ पुलिस कर्मीहरूले अलिक साउ गरेर राखेको भएर मात्रै हो। अब यहाँ 2-4 दिनपछि को मर्छ, अब यहीँ बस्नेहरूलाई मात्रै थाहा होला, एकदम सहन नसक्ने अवस्था भइसक्यो। अब तल हुनसक्ने सम्भावना हुन्छ त्यो हामीहरू त अब कहिलेसम्म बस्नुपर्ने हो थाहै छैन, यहाँ कति जति जम्मा हुने सम्भावना छ? 50,000 भने हामीले लगभग त्यति भनेको छु, अब पीडितहरू सबै त्यो 50,000 सङ्ख्यामा काठमाडौँबाट मात्रै आउनुहुन्छ कि काठमाडौँभन्दा बाहिरबाट पनि आउनुहुन्छ? काठमाडौँ बाहिरबाट पनि आउँछ, काठमाडौँ बाहिरबाट धेरै फसेकोहरू छ होइन, यहाँ रोडमा नआएको मात्रै हो, यहीँ पनि हामीले कतिजनाको पोस्टर यहीँ ताजा छ, अब उहाँ पोखराको मेयरको पनि भागेको हामीले यहीँ राखेको छु, अब आउँछ बाहिरको पनि धेरै आउँछ र काठमाडौँबाट पनि धेरै नै छ पीडितहरू हजुर। तुलनात्मक रूपमा चाहिँ पुरुषहरूभन्दा महिलाहरूको सहभागिता चाहिँ बढी देखियो, पुरुषहरू पर्दै नपरेको हो त्यहाँ, वा पुरुषहरू चाहिँ रोजीरोटी जागिरको लागि गएर महिलाहरूको लागि चाहिँ पठाइदिएको आन्दोलन गर्न पठाइदिएको? त्यो पनि हुनसक्छ, अब सबैजना माइती घर मण्डलामा आएर घरमा चुलो कसरी बल्छ, घरमा चुलो पनि बाल्नु पर्यो, म पनि निरन्तर 1 महिना आएँ, मैले 4 दिनको छुट्टी लिएर माइती घर मण्डलामा आएँ, अहिले मेरो काम पनि गुमाएर बस्नु परेको छु, म एकदम मेरो आफ्नो घर छैन, घर कोठाको भाडामा बस्नु परेको छ, त्यही ब्याज निकालेर खान्थेँ, त्यही ब्याज निकालेर मैले आफ्नो दैनिक कामहरू गर्थेँ, अहिले म आफ्नो पैसा गुमाएर यहाँ बस्नु परेको छु, त्यही भएर चाहिँ म पनि 1 महिना भयो काम धन्दा छैन, त्यही भएर म 2-4 दिन चाहिँ 4-5 दिन चाहिँ कामको खोजीमा पनि हिँडिरहेको छु, त्यही भएर म 1 हप्ता चाहिँ म रेस्ट लिएर ब्रेक लिएर बसेको। साह्रै गाली गर्नुहुन्छ है सहकारी सञ्चालकहरूलाई? म त पाएँ भने त तिनीहरूलाई भेटेँ भने चाहिँ मैले म आफै पनि मर्थेँ होला, तिनीहरूलाई पनि मारिदिन्थेँ होला, त्यतिसम्म पनि त्यो सहकारी बाहेक राज्यपट्टिलाई पनि म त्यस्तै भन्छु कि हाम्रो अहिलेसम्म पनि जति पनि हामीले 1 महिनाभित्रमा यहाँ कति आन्दोलनकर्मीहरू आयो उहाँहरूको काम गरेर जानुहुन्छ, 15 दिन 20 दिन मा आएर गरेर जानुहुन्छ, तर हाम्रो चाहिँ अहिले 36 दिनमा पनि सरकारले कुनै पनि पहल नगरेपछि हामी अब हार चाहिँ हामीले खाएको छैन कुनै हालतमा पनि, हामी जति दिन भए पनि हामी यही बस्छु, तर हामीले एक दिन जितेरै जान्छु। त्यसलाई त मारिदिन्छु भनिहालेँ नि मैले, त्यसलाई मारेर त्यही रोडमै जहाँ भेट्छ नि त्यसलाई मारेर त्यसलाई मारिदिन्छु के, बरु मलाई आजीवन कारावासै मलाई झेलमा राख्दोस् कुहिएर राखोस् तर त्यसलाई मारिदिन्छु मार्छु भनेर मैले ठान लिएर बसेको छु के। किन नहोस् त भने त्यो दुःख गरेर कमाएको पैसा हो नि त यो, मेरो छोरीले अर्काको देशमा मेरो बालखा बच्चा 21 वर्षको मेरो छोरी 19 वर्षको छोरी गएको अहिले 3 वर्ष भयो मेरो छोरी विदेशमा दुःख गरेर खाडी मुलुकमा कमाएको पैसा मैले गुमाउन पुगेको छु नि त सर, यो कुनै मैले रन्डीबाजी गरेर कुनै अर्कालाई ठगेर कसैलाई उ गरेर लुटेको पैसा होइन, यो त मेरो छोरीले
दुःख गरेर कमाएको पैसा मम्मी म पछि काठमाडौँमा आएपछि म केही एउटा काम गर्नुपर्छ, मेरो बिहाहरू गर्नु पऱ्यो, यस्तो यही पैसाले गर्नुपर्छ भनेर जम्मा गरेको पैसा चाहिँ अहिले मैले थोरै ब्याजको लोभले मैले राख्नु पुगेर म आफै ठगिनु पुगेको छु। यो अनि आएको जस्तो भइहाल्छ नि, किन हुँदैन? मर्ने मार्ने अवस्था हामी पुगिसक्यो कि अब। तपाईँहरू अहिले पनि यो एक डेढ महिनासम्ममा आन्दोलनमा हुनुहुन्छ भन्ने कुरा छोरीलाई थाहा छ? थाहा छ, छोरीले त भन्छ मम्मी नजानु, किन यसरी जानुभएको, तपाईँ यस्तो बिमारी भइसक्यो, घामले पुरा मुख डढिसक्यो, छोडिदिनु न मम्मी म कमाइहाल्छु नि भन्छ। तर होइन, म मर्छु तर मेरो पैसा चाहिँ म जसरी मेरो रकम चाहिँ म उठाएर छाड्छु, सायद म मरे भने पनि मेरो छोरीको पैसा चाहिँ म उठाएर छाड्छु। यही माइती घर मण्डलामा नि म आफ्नो यो दुई चार महिना एउटा दाइ मरेको थियो, त्यसरी पनि म मरेर सायद म मरे भने मेरो पीडित यहाँ साथीहरूले पनि उठाइदिनु सक्नुहुन्छ कि मेरो पैसा, तर म चाहिँ जसरी नि मेरो छोरीको रकम चाहिँ म उठाएर छाड्छु। हजुर।